नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सत्तामा पनि नेकपा छ, सडकमा पनि नेकपा छ। केही दिन अघिसम्म सरकारले राम्रो काम गरेको छ भनेर बाहिर बचाउ गर्दै आएका नेकपाका नेताहरू अब संसद विघटन विरुद्ध सडकमा हामी यहाँ छौँ, हामी कहाँ छौँ भनेर प्लेट बोक्दै टाउकोमा बेर्दै सडकमा बस्नुभएको छ। नयाँ कुरा त के छ भने वर्षौँपछि प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू माइतीघर मण्डलामा सडकमा बसेका छन्। यति मात्रै होइन, प्रमुख प्रतिपक्षी दल भित्रभित्रै आन्दोलन गर्ने कि नगर्ने भन्ने विषयमा निर्णय लिन सकिरहेको छैन। तर बाहिर धेरै नेताहरूले आन्दोलनको तयारी, आन्दोलनको उद्घोष गरिराखेको अवस्थामा दोस्रो ठुलो प्रतिपक्षी दल जनता समाजवादी पार्टी के गर्दैछ त? उसले केही दिन अघि मात्रै सरकारको यो कदम असंवैधानिक भयो भनेर आन्दोलन गर्ने घोषणा गरेको छ। हिजो सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर संसद सुचारू गर्नुपर्छ भनेर जसपाले भनेको छ। हामी नै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ जसपाका नेता लक्ष्मणलाल कर्ण। यहाँलाई स्वागत छ। धन्यवाद। अब यहाँ हिजो सभामुखलाई किन भेट्न जानुभयो? फोटोमा यहाँलाई पनि देखाएको थिएँ मैले। दुईटा कुरा के भन्छ भने कानुनले के भन्छ, जुन कुरा कानुन विपरीतको हुन्छ, संविधान विपरीत नै हुन्छ, देखादेखि नै हुन्छ, त्यो कुरालाई मान्नुपर्ने जरुरत हुँदैन। त्यसलाई भन्छ सुरुदेखि नै भ्वाड हो, त्यो शून्यता अवस्थामा हुन्छ। त अहिले संगठन यो संविधान जुन विघटन भयो, हजुर, यो अन्य संसदीय मुलुकहरूमा प्रोग्रेटिभ राइट हुन्छ, प्रधानमन्त्रीको विशेषाधिकार दिइराखेको हुन्छ। यो संसदीय व्यवस्थाको नर्म्स हो। केही नर्म्सभित्र बसेर उसले विघटन गर्न पाउँछ। तर हामीले के गर्यौँ भने विगतको अवस्थामा जुन देशमा संसद विघटन भएर, पार्टीमा फुटचुट भएर, देशमा स्थिर सरकार हुनै सकेन, देश डेभलप गर्न सकेन, संविधान बनाउँदाको अवस्थामा हामीले संसदीय व्यवस्थाको एउटा अर्को बाटो, संशोधित बाटो लायौँ। यो बाटोमा हामीले के भन्यो भने संसद विघटन गर्न प्रधानमन्त्री पाउँदैन, बिल्कुल हटायो। सरकार स्थिर रहोस्, त्यसको लागि 2 वर्षसम्म अविश्वासको प्रस्ताव लाउन नपाउने। अविश्वासको प्रस्ताव लाए पनि सरकार विहीन नहोस्, त्यसको लागि प्रधानमन्त्री संसदीय दलको नेताको नाम राखेर नै बहुमतबाट लाउनु पर्यो। र एकचोटि अविश्वासको प्रस्ताव लागिसकेपछि फेरि 1 वर्षभित्र नहोस्, सरकार स्थिर रहोस् भन्ने र 5 वर्ष चलोस्, यो संवैधानिक हामीले व्यवस्था गर्यौँ। यसमा विशेषाधिकार प्रधानमन्त्रीलाई दिएनौँ। त्यो नहुँदा हुँदै पनि उहाँले संसद विघटन गरिदिनु भयो। संसद उहाँले मात्रै विघटन गरे होइन, राष्ट्रपतिले पनि संविधान हेर्नुपर्ने थियो। किनभने राष्ट्रपतिलाई हामी के भन्छौँ भने यो संविधानको संरक्षक पनि हो। संविधानले भनेको छ, हो, संविधानमै उल्लेख छ। संविधानको संरक्षकले कमसेकम संविधान पल्टाएर हेर्नु पर्थ्यो, संविधानविदहरूसँग सरसल्लाह गर्नुपर्ने थियो। हामी यो मुलुक बहुदलीय व्यवस्थाबाट सञ्चालन गर्छौँ भन्ने कुरा संविधानमा प्रस्तावनादेखि नै स्वीकार गरेको कारणबाट पार्टी नेताहरूसँग पनि सरसल्लाह गर्नुपर्ने थियो। त्यो नगरिकन उहाँले जस्तो प्रधानमन्त्रीले भने यत्रो विषम कुरोलाई उहाँले स्वीकार गरिदिनु भयो। त्यसकारण हामीले के भने यो भ्वाड हो। हिजो हामीले जुन भेट्यौँ सभामुखसँग, सभामुख हुन त हाम्रो पार्टीको निर्णय पनि थियो। हामी सभामुखलाई के भन्यो भने यसलाई मान्नुपर्ने जरुरी छैन, जुन कुरा सुरुदेखि नै भ्वाड छ। त्यसकारण अब त तपाईँ मात्रै हो, यो जनताको इन्स्टिट्युसन जो हो प्रतिनिधि सभा, त्यसका लिडर तपाईँ हो। तपाईँ लिडर भएको कारणबाट बोलाउनुहोस्, संसद बोलाउनुहोस्, चलाउनुहोस्। अनि एउटा ट्र्याकमा आउँछ। देश अहिले ट्र्याकबाट बाहिर गइसकेको छ।
भनेर हामीले भन्यौँ। उहाँको जवाफ के आयो? उहाँको जवाबको इन्तजार धेरैले गर्छ नि, भन्ने बित्तिकै मान्छेले सोध्छ उहाँको जवाब के आयो, तुरन्त प्रश्न आइहाल्छ। मुख्य कुरा त त्यही हो नि। उहाँले के भन्नुभयो भने मैले पनि यो गैर संवैधानिक हो भनिसकेका छु, संसद विघटन भएको छैन पनि मैले बोलेको हुँ। अब तपाईहरूले राखेको प्रश्नको सम्बन्धमा संसद बोलाउने तपाईहरूको आग्रह मैले पाएँ। अब अन्य दलको नेताहरूसँग पनि छलफल गर्छु, अन्य दलको नेताको साथै फेरि तपाईहरूलाई पनि बोलाउँला र यस किसिमका राष्ट्रिय सहमतिबाट एउटा बाटो खोजौँला। सर्वपक्षीय सहमतिको प्रयास उहाँले गर्नुहुन्छ यो बीचमा। अब यहाँ नेता मात्रै होइन, संसदीय विशेष सुनाई समितिको सभापति पनि हुनुहुन्थ्यो। संविधानकै बारेमा मैले प्रश्न गर्दा यहाँ वरिष्ठ अधिवक्ता पनि हो। संविधानले राष्ट्रपतिलाई अध्यादेश पारित गर्दिन, संसद विघटन गर्दिन भन्ने छुट अधिकार कहीँ कतै धारामा उपधारामा दिएको छ क ख ग हेर्दा? एउटा कुरा के हेर्नुहोस् भने, हाम्रै इक्जाम्पल भन्छु, अन्य देशको भन्दिनँ। रुकमान्डत कोटवाल राई प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा उहाँले रुकमान्डत कोटवाललाई सेनापतिबाट हटाइदिनु भयो। खोज्नुभयो, निर्णय पनि गर्नुभयो। मन्त्री परिषदको निर्णय नै थियो। त्यो निर्णयलाई राष्ट्रपतिले बदर पनि गरिदियो। रामवरण यादव तत्कालीन राष्ट्रपति हुनुहुन्थ्यो, बदर गर्नुभयो। भन्दाखेरि के छ भने, जब संविधानको संरक्षक हो भने संविधानलाई बचाउने काम हुन्छ कि हुँदैन राष्ट्रपतिलाई? यो संविधान अब समाप्त हुँदैछ। अहिले राष्ट्रपतिको यो सदर गरेको कुरा संविधानकै बर्खिलाप भयो भनेर भन्न बुझ्छ। बिल्कुल, किनभने गलत काम प्रधानमन्त्रीले गर्छ र त्यसैलाई उहाँले अनुमोदन गर्नुहुन्छ भने त दुईटै भयो। प्रधानमन्त्रीले के गलत गर्नुभयो त? प्रधानमन्त्रीले किन गलत गर्नुभयो भने, दुईटा पार्ट के हेरौँ भने, यो संसद विघटनको व्यवस्था एउटा धारा 76 को 1, 2, 3, 4, 5, 7 सम्म छ। त्यहाँ गएर के भन्छ भने निर्वाचन भएर आयो, निर्वाचन भएर आइसकेपछि सरकार बनाउने प्रावधान छ। सर्वप्रथम बहुमतका पार्टीले, बहुमत प्राप्त कसैको छैन भने मिलिजुली सरकार जसलाई भन्छु, 2 या 2 भन्दा बढी पार्टीले मिलेर आउँछ भने त्यसलाई गर्ने, त्यो पनि सम्भव भएन भने अनि जो सबभन्दा बढी संसदमा प्रतिनिधित्व गर्छ त्यसलाई दिने, सबैलाई 30 दिनभित्रमा विश्वासको प्रस्ताव राख्ने व्यवस्था रहेछ। कुनै पनि कुराले यदि सरकार गठनै भएन, सरकार गठन हुन सकेन भने त्यस्तो अवस्थामा संसद विघटन गरिकन इलेक्सनमा जानुपर्ने, चुनावमा जानुपर्ने हाम्रो 76 को व्यवस्था हो। हाम्रो इलेक्सन भइकन त सरकार बने, बहुमत मात्रै होइन, करिब 2/3 को सरकार बन्यो। 2/3 को सरकार बनिसकेपछि यसलाई 76 ले कतै टेक्छ, कतै पनि टेकेन। 76 मा एउटा बहुमत अगाडि नै संसद विघटन भनेर अगावै भन्ने एउटा शब्द पनि रहेछ। 85 मा छ। त्यो भन्ने के हो? 85 मा के भन्यो भने, संसद विघटन हुनु अगावै यसको अवधि 5 वर्षको हुन्छ। धारा 85 ले भनेको छ। संसद विघटनको अवस्था त 76 मा छ नि, अगावै छ नि। 76 को अवस्था आयो भने मात्रै। अब अदालतले के निर्णय गर्ला त? संविधानको धाराहरूका बारेमा हामीले थुप्रै छलफल गरिसक्यौँ यो बीचमा। अदालतले कस्तो निर्णय गर्ला र कस्तो हुनु पर्ला, दुवै कुरा यहाँको? म के भन्छु भने, अदालतले संविधानको व्याख्या गर्ने निकाय हो। संविधानको व्याख्या गर्ने निकायले संविधानलाई पढ्छ। राष्ट्रपति जस्तै पढ्दै नपढिकन उनले गर्ला भन्ने कुरा मान्न सक्ने अवस्था स्थिति छैन। आजैको सर्वोच्च अदालतको आदेश हुनुहुन्छ भने
एउटा त कारण देखाऊ आदेश गरेका छ, आज सर्वोच्च अदालतले भनेको लिखित जवाब माग्ने छ, किनभने उसले डिसिजन गर्नुभन्दा अगाडि त दुईटै पक्षको कुरा त सुन्नु पर्यो नि, औचित्य के रहेछ भन्ने के र त सुन्नु पर्यो। दोस्रो कुरा के गरे भने एम्बिकस क्युरीको माग गरेका छ सर्वोच्च बारबाट र बार एसोसिएसनबाट। त्यो के हो भने दुईटै पक्षमा नभएका कानुन व्यवसायीहरू, कानुनविदहरूलाई बारले पहिचान गरेर पठाउँछ। एम्बिकस क्युरी भन्दाखेरि कुनै पार्टीको होइन, कुनै पक्षको होइन, पार्टी मैले भने दल होइन। अहिले त दुईटा पार्टी सर्वोच्चमा छ, एउटा वादी पक्ष एउटा प्रतिवादी पक्ष भने त्योदेखि बाहिरको निष्पक्ष वकिलहरू पनि, कानुन व्यवसायीहरू पनि त्यहाँ आओस् कानुन व्यवसायीकै कुरा गर्ने हो भने संवैधानिक इजलासले यसलाई सुनवाई गर्दैछ, यो त्यो बेन्चमा पुगेको छ। त्यसमा एउटा बाहिर चर्चामा कुन विषय आयो, आज यो आदेश देखाऊ भन्ने जुन आदेश आयो, कारण देखाऊ भन्ने जुन आदेश आयो, वरिष्ठ न्यायाधीशहरूलाई त्यो बेन्चमा संवैधानिक इजलासमा राखिएन प्रधान न्यायाधीशले भन्ने कुरा, यो यसको केही खास कारण छ? हामी संविधानमा के लेखौँ भने हामी त्योसँग सहमत थिएनौँ त्यो बेला संविधान बन्दाको अवस्थामा। अहिले पनि हुनुहुन्न, असोज 3 गते ब्ल्याक डे आउट गर्नुहुन्छ, गरिराखेका हुन्छौँ। त्यसमा हामीले के भनेको थियौँ भने अहिले प्रारम्भको अवस्थामा जब संविधान जारी हुन्छ अनि विभिन्न खालका संवैधानिक प्रश्नहरू जन्मिन्छ, त्यसकारणले नयाँ जति संविधान बनेको छ त्यो संविधानले संवैधानिक अदालत गठन गर्छ। जनरल कोर्ट भन्दा एउटा छुट्टै संवैधानिक अदालत नै बनाऊ भन्ने हाम्रो माग थियो, लास्टसम्म गयो, त्यसलाई मानिएन। अब इजलास संवैधानिक इजलासको व्यवस्था गरियो। संवैधानिक इजलासलाई के भनेको छ भने प्रधान न्यायाधीशको अध्यक्षतामा न्याय परिषदको सिफारिसमा न्यायाधीशहरू बेन्चमा तोक्ने व्यवस्था गरेका छ। त्यसकारणले वरिष्ठ नै राख्नुपर्ने बाध्यता संविधान अनुरूप छैन। यदि प्रधान न्यायाधीशको स्वेच्छाचारिताको विषय भयो, होइन स्वेच्छाचारिता भन्दैन, जसले कानुन कसलाई भन्ने विषय कानुनको दायराभित्र रहेर स्वेच्छाको पनि के त न्याय परिषदको सिफारिसमा त्यतिसम्म बाइन्डिङ गर्यो। त कानुनले दिएको राइटलाई हामीले स्वेच्छाचारी भन्दैनौँ। त्यो स्वेच्छाले होइन कि एउटा प्रक्रियाभित्रको विधिले उनले छान्न पाउँछ। विधिभित्र को राख्ने भन्ने कुरा फेरि पनि त्यसमै निहित रह्यो भन्ने कुरा भयो। आउला के त निर्णय तपाईको अब आन्दोलन चाहिँ जस्तो गरे पनि बढी सम्भावना के देख्नुहुन्छ? हामी अस्ति कार्यकारिणी समितिको निर्णयबाट 3 फ्रन्ट युज गर्ने हामीले भन्यौँ। एउटा त सडकमा जाने, देशमा आर्जकता लाउन खोजे, निरङ्कुशवाद लाउन खोजे, देशलाई समाप्त पार्न खोजे, विकास नै रोक्ने भयो भने त देश बर्बाद हुन्छ। यसको लागि जनतालाई जागरुक गर्नको लागि सडक आन्दोलन गर्ने। दोस्रो, सर्वोच्च अदालत पनि एउटा संविधानको व्याख्या गर्ने निकाय हो भने त्यहाँ पनि टेक्ने। तेस्रो, यो मान्दैनौँ गैर संवैधानिक यो निर्णय हो भने यो संसद बोलाऊ भने हामीले रिक्वेस्ट सभामुखलाई गर्ने भन्ने कुरा गर्यौँ। अब के गर्छ निर्णय भन्नुहुन्छ भने एज ए लेम्यान हेर्दाखेरि, लेम्यान मैले के भने नपढेको, कानुनै नजानेको, संविधानै नपढेको पनि हुन्छ नि मान्छे, त्यसले पनि धेरै नेपाली छन् संविधान नपढ्ने। त्यस्तो अवस्थालाई मैले के भने एज ए लेम्यान थिङ्किङ, म वरिष्ठ अधिवक्तालाई एकछिन बाहिर राखिदिन्छु भने जहाँ पनि हाम्रै मुलुकमा थियो, योभन्दा संसदीय व्यवस्था त हामी लामो समयदेखि चलाइराखेका छौँ, अन्य संसदीय मुलुकमा पनि व्यवस्था रहेछ। त्यो व्यवस्था के हो भने प्रधानमन्त्रीलाई एउटा राइट, विशेष अधिकार दिया हुन्छ। उनले सरकार चलाउन सकेन, पार्लियामेन्टले उनलाई मद्दत गरेन भने त्यो पार्लियामेन्टलाई डिजल्भ गरेर उनले जान पाउँछ निर्वाचनमा। तर हाम्रो संविधानले कल्पना के गरे भने यो राइट नदियो।
त जब संविधानले नदिएको अधिकार प्रयोग गर्छ भने अब त्यहाँ त दुईटै धारा उल्लेख छ, 76 प्लस 85। यही भित्र न सर्वोच्चले हेर्ने हो। त्यो भित्रमा व्यवस्थै छैन, प्रधानमन्त्रीको विशेषाधिकार प्रयोग हुने व्यवस्थै छैन भने सर्वोच्च अदालतले के गर्ला भन्ने धेरै म सोच्दिनँ, धेरै भन्दिनँ। अझ आदेश त यो संवैधानिक बेन्चले गर्न बाँकी छ। यहाँ कानुन बुझेको व्यक्ति विचाराधीन विषयमा धेरै बोल्नुहुन्न, यो मैले बुझेको छु। प्रसङ्ग कहाँ जोड्न खोजेँ भने 2072 सालमा संविधान जारी हुँदै गर्दाखेरि यहाँहरूमाथि आरोप छ, हो पनि मुलुकमाथि नाकाबन्दी लगाउनु भयो यहाँहरूले संविधानप्रति असन्तुष्टि जनाएर। त्यो संविधान पुनर्लेखन गर्नुपर्छ भनेर उपेन्द्र यादवले माइतीघर मण्डलामा भन्नुभयो। यहाँहरूले संविधानले विभेद गर्यो, यो संविधान मान्दैनौँ भनेर प्रत्येक वर्ष असोज 3 गते कालो दिवसका दिन संविधान दिवसलाई कालो दिनका रूपमा मनाउनुहुन्छ। अहिले यो संविधान नै खारेज हुने अवस्थामा पुग्यो, यो त संवैधानिक सङ्कट आयो, संविधान यो व्यवस्था रहन्छ वा रहँदैन भन्ने विषयमा आइपुग्दा यहाँहरू संविधानको संरक्षणमा उत्रिनु भएको छ। हिजो गलत हुनुहुन्थ्यो वा आज गलत हुनुहुन्छ? हामी दुईटै बेला ठिक छौँ। त्यो बेला किन ठिक थियो भने हामीले त्यो बेला संविधान संशोधनका कुरा गऱ्यौँ, होइन? रिराइटलाई मान्छेले धेरैले चर्चा गरे। रिराइट भने के हो? संशोधनै हो। जब संशोधन हुन्छ भने रिराइट हुँदैन, पुनर्लेखनको कुरा हुन्छ। संशोधन नै पुनर्लेखन हो, दुईटै एउटै कुरा थियो। तर मान्छेले भने हामीले यो संविधानलाई जलायौँ पनि, जारी भएकै दिन जलायौँ, होइन? तर प्रश्न के थियो भने सम्पूर्ण कुरासँग हाम्रो असहमत होइन। अब संविधान जलाउने बेलामा हामीले धारा धारा काटी काटी कहाँ कहाँ छ भन्ने कुरा त जलाउन मिल्दैन, सम्भव नै हुँदैन। त्यसकारण हाम्रो विरोधी धाराहरू पुरै संविधान जलाइदियो भने त सबै गयो। अहिले पनि हामी जलाएको संविधान कार्यान्वयन गराउने जिम्मेवारीमा प्रदेश नम्बर 2 को सरकार छ, जुन यहाँको पार्टीको नेतृत्वमा छ। पुनर्लेखन गर्नुपर्छ भनेर संविधान च्यात्ने उपेन्द्र यादव यहाँसँगै बिहिबार सभामुख अग्निप्रसाद सापकोटालाई भेट्न जानुभएको छ, संसद बोलाऊ भनेर। धारा धारा नकाटे पनि बेला बेलामा धार धारतिर हेर्दाखेरि यहाँहरू हिँडेको बाटो कुन हो भनेर जनताले छुट्याउन गाह्रो भयो। हामीले बिल्कुल सफा भनेका छौँ। मधेसी यो देशमा जुन वञ्चितीकरण भयो, त्यो व्यक्तिहरू छ, समूहहरू छन्। त्यो समूह मधेसी हो, जनजाति हो, महिला हो, दलित हो, मुस्लिम हो, थारू हो। यसका अधिकार खोसियो। यो अधिकार खोज्दाको कारणले हामीले यो संविधान मान्दैनौँ भन्यो। अनि संरक्षण गर्नुपर्छ अहिले के भन्दै हुनुहुन्छ त? होइन, संरक्षण जसले मधेसीको अधिकार खोस्यो, जसले जनजातिको अधिकार खोस्यो, जसले थारूको अधिकार खोस्यो, जो यो देशका भूमिपुत्र हौ भन्नुहुन्छ, उहाँहरूको अधिकार खोस्यो, त्यो संविधानको संरक्षण गर्नुपर्छ भनेर यहाँ फेरि आन्दोलन गर्नुभयो, अब गर्नुहुन्छ? संविधानको संरक्षण त हामीले कतिसम्म बनायो भने जुन दुरुपयोग भयो 76 र 85 को त्यसलाई आफ्नो ठाउँमा लाउनु। बाँकी धारामा अब चित्त दुखाइ छैन। बाँकी धारामा चित्त बुझाइयो भने त त्यो सर्वोच्चले खोलिदिने त होइन। त्यो त हामी पार्लियामेन्टमा गर्छौँ। पार्लियामेन्ट लाउनुहोस्, गरे पनि हो, यहाँलाई सम्झना होला, पास भएन। 4 बुँदे संशोधन पनि आएको पार्लियामेन्टमा, पास भएन। अहिले पनि संशोधनको लागि त हामीले पार्लियामेन्टमा लडी नै राखेका छौँ। त्यो कुरा कहाँ छोडिदिन्छौँ हामी? जो देशमा शोषित छ, वञ्चित छ, अधिकार पाउन सकेका छैन, त्यसको लागि त लडाइँ हामी त सधैँ गर्छौँ। अधिकार नपाएसम्म लडिराखेका हुन्छौँ। तर यही संविधानमा अधिकार हामीले सुनिश्चित गर्छौँ। तपाईँले भन्नुभयो प्रदेश, प्रदेशमा हाम्रो चित्त नबुझ्या के हो भने हामीले सुरुदेखि नै भन्दै आएका छौँ कि 64 सालमा हामीले राज्य पुनर्संरचना आयोग बनायो। राज्य पुनर्संरचना आयोगलाई के म्यान्डेट दियो भने राज्य पुनर्संरचना समितिले संविधान सभाले स्वीकार गरेको, अल पार्टी स्वीकार गरेको के विधि थियो भने कसरी संघीय प्रदेशहरू बन्छ, के भनिएको थियो भने पहिचानको आधारमा,
इतिहासको आधारमा, संस्कृतिको आधारमा 4-5वटा विषय थियो हामीले बनाउँछौँ। यही अन्तर्गत आयोगलाई हामीले राइट दियौँ। आयोगको व्यवस्था पनि अन्तरिम संविधानमा थियो। तपाईहरुले खोज्नुहोस् कस्तो प्रदेश बन्छ, कतिवटा प्रदेश बन्छ भन्दाखेरि उहाँहरूले 10 प्रदेशको कल्पना गर्नुभयो, पहिचान सहितको कल्पना गर्नुभयो। त्यो कुरालाई मानिएन। 64 सालमा नमान्दाखेरि पनि, 70 सालमा पनि नमान्दाखेरि हाम्रो त्यहाँ विरोध छ। त्यो अनुसार आओस्। त्यहाँ जुन राइट्स हामीले भनेका छौँ, जुन प्रदेशको संविधान जहाँ पनि संघीय सरकार छ, त्यो संघीय सरकारले प्राप्त गरेका केही न केही, अझ सबभन्दा थोरै अधिकार प्राप्त गर्ने त भारतमा हो, जसलाई क्वासी फेडरल भन्छ। सबभन्दा बढी प्रदेशले राइट पाएको अमेरिका हो। तो कम से कम पनि अधिकार उसले सुचारू ढङ्गबाट काम गरोस् र चलाओस् भनिकन जुन माग्या हो, त्यो अधिकार पनि दिएन। त्यसको लडाई हामी गर्दैछौँ, जारी छ। अब सुन्नमा के आएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली मध्यावधि निर्वाचनमा संघीयता चाहिँदैन, हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने मुद्दा लिएर चर्चामा आएको कुरा, उहाँको आधिकारिक कुरा होइन, निर्वाचनमा जानुहुन्छ भन्ने कुरा छ। अब त्यसो भयो भने संघीयता खारेजै भइहाल्यो भने? होइन, के रहेछ भने यो संघीयता त्यसै प्राप्त भएको होइन। तपाईलाई सम्झना गराउँछु, मधेसीको रगतबाट आएको। दुईटै मधेस, 3टा मधेस आन्दोलनमा 105 जना मान्छेले कुर्बानी दिया छ। ओलीको रहरले या नफरतले आएको होइन। ओलीले नफरत गरे पनि जनताको रगत जुन विषयमा लाग्या हुन्छ, यो भन्दा ठुलो हुँदैन। जुन विषयको लागि मान्छेले कुर्बानी दिन्छ, आफूलाई कुर्बान गर्छ, त्यो भन्दा ठुलो विषय केही हुँदैन। हजारौं व्यक्ति अहिले गोली खाएर बसेका छ, सैकड़ौं व्यक्ति जेलमा बसिराखेका छ। रेशम चौधरी हेरिरहनु राख्नु भएको छ। यो देशमा त्यत्रो आन्दोलन भयो। यो त आन्दोलनै आन्दोलनको देश हो। फेरि सुरु भइसक्यो। फेरि हामी यहाँ छौं भनेर प्रचण्ड नै माइती घर मण्डलामा बस्नु। तपाईँ हेर्नुहोस् न, प्रचण्डले नै 17,500 मान्छेलाई मार्यो, मरे। उनका मान्छे मरे, उनले मारे। क्या मजाले प्रधानमन्त्री भए। आज पनि सडकमा तपाईँ देखिराख्नु भएछ, बसिराख्नु भएछ। ओलीजी स्वयं पनि सीपी मैनाली, राधाकृष्ण 6 इन्ची घाँटी काट्ने भनेर उहाँहरूले नक्सलाइट वार्ड गरे होइन, मान्छे काटे होइन। खोइ सबैको मुद्दा माफी भयो। बेचरा त्यो रेशम चौधरी थारूका छोरा, जसलाई जनताले यो देशमा सबभन्दा बढी मतले दियो। जनताभन्दा पनि ठुलो अदालत हुन्छ। ओलीलाई पनि जनताले मत दियो, प्रचण्डलाई पनि जनताले मत दिया हो। उहाँहरूलाई मतदान हाल्ने पनि जिता जाग्दा मान्छे नै हुन्। जिता जाग्दा हो भने हातमा त यसै आउँदैन। जुन क्षेत्रमा उनले सबभन्दा बढी मत प्राप्त गरेका छन्, 35,000 मत प्राप्त गर्नु भएको छ। 40 करिब 40 35,000 मत प्राप्त गरे पनि सानो तिनो होइन। बाँकी कसैको जमानत बाँकी भएन। त्यसमा पनि सुन्नमा के आएको छ भने बाहिर यहाँहरूले रेशम चौधरीलाई खल्लो नलागोस् भनेर समर्थन जनाइराख्नु भएको छ, उहाँप्रति, उहाँको सजायप्रति विरोध गरिराख्नु भएको छ। भित्री रूपमा एकजना प्रतिस्पर्धी घट्ने सुख यहाँहरूलाई पनि छ। विगतको राजपा, अहिलेको जनता समाजवादी पार्टीको पनि मिलेमतो छ, खुसी छ। रेशम चौधरी जेलमै बसिराख्दा भन्ने कुरा पनि छन् नि त राजनीतिक वृत्तमा त चर्चामा। होइन, यो राजनीति त के छ, कसैलाई खुसी लाग्यो होला। उनलाई जेलभित्र राखेर सबै पार्टीको जमानत जफ्त गरिदियो भने त्यो पार्टीले त यी जेलैभित्र बसोस् भनेर त खुसी मनायो होला। तर हामी त उनको पक्षमा टिकट दिएर जिताएको नि। त्यसलाई टिकट दिए त हामीले वारिसनामाबाट होस्, जुन प्रक्रिया हो त्यो टिकटै दिया हो नि। हामी उनी मात्रै होइन, उनी लगायतका थारू मित्रहरू, लक्ष्मण थारूको कुरा गरौँ, लगायत अहिले धेरै मान्छेहरू जेलमा छ, शहीद जन्मकैदको सजाय पाइराख्नु भएको छ। त्यति मात्रै होइन, जलेश्वरमा गएर 27-28 जना जेल भोगिराखे।
घाइते छन् धेरै। 250 मुद्दा छ हामी माथि, जसमध्ये कतिपय फैसला भइसके। 3 दर्जन व्यक्ति त अहिले बेडबाट उठ्न सकेका छैन, घाइते छन्। हजारौं व्यक्ति घाइते छन्, अपाहिज भइरहेका छन्। हामी खुसी हुन्छौँ, कसरी कल्पना गर्नु। हामीलाई त आँसु आउँछ जब यो कुराहरू सुन्छौँ। तपाईले त्यो विद्रोह हेर्नु भएन जहाँ थारूको विद्रोह भयो। किन निकाल्दैन प्रतिवेदन? गिरीशचन्द्र लालको आयोग गठन भयो, हाम्रै दबाबबाट गठन भयो। म टिकापुर नगए पनि प्रत्यक्ष प्रसारण गरेको हो, टिकापुरसँग जोडिएर। तपाईले कति गर्नुभयो, कुन दिनदेखि गर्नुभयो त्यो मलाई थाहा छैन। तर मलाई तपाईलाई एउटा के कुरा के भन्छु भने, एक देशको जनतामाथि जुन अन्याय भएछ, यो घटना जुन प्रहरीको घटिसकेपछि घर घरमा आगो लगाएछ, थारूहरूको चेलीबेटीलाई बलात्कार गरेका छ, धेरै मान्छेहरू भागे। त्यो गलत हो, त्यसका पीडितले न्याय पाउनु पर्छ, त्यसमा कसैको दुई मत छैन। कसैले जाहिर त्यसमा हाम्रो प्रश्न, मेरो प्रश्न कहिले पनि त्यसमा कसैले जाहिर लिएन। मैले के भने यही अन्याय विरुद्धमा राज्यबाट जुन अन्याय भयो, यसको लागि न्यायिक आयोग गठन हो गिरीशचन्द्र लालको। त्यो आयोगको प्रतिवेदन, त्यसमा खर्चा भएन, करिब 1 वर्ष आयोगले वर्क गरेछ। तर रिपोर्ट आएको छैन, बाहिर सार्वजनिक गरेन सरकारले। सार्वजनिक गरेन भने त्यो जनताको प्रोपर्टी होइन। यो ओलीजीले जनतालाई देखाउनु पर्दैन। कसको खल्तीमा छ? सरकारलाई दिएको त त्यही छ नि, ओलीजी कहाँ छ? उपेन्द्र यादव सरकारको उप प्रधानमन्त्री हुनुभएको बेला खोलिदिया भए पनि हुन्थ्यो नि त्यो फाइल। पाउँदैनन्। मुलुकको प्रधानमन्त्रीले सरकारलाई दिएको एउटा फाइलै नपाउने भन्ने हुन्छ? कि मेहनतै गर्नु भयो, बिर्सिनु भयो, उहाँको प्राथमिकतामा परेन? सार्वजनिक गर्नको लागि कसैको केही हुँदैन, प्रधानमन्त्रीले गर्दै हुन्छ। त्यसको अर्को केही प्रक्रिया छ। सरकारलाई समर्थन दिनु भएको बेला यी शर्त राख्नु भएको थियो होइन? कसले? तत्कालीन राजपाले। यहाँ त राजपाको नेता अहिले जनतासँग, अब यहाँहरू त पार्टी यति फेरिँदै हुनुहुन्छ कि नाम सम्झनै गाह्रो छ। गाह्रो त छैन, अल्झिन्छु। होइन, के छ भने कहिले सद्भावना भन्यो। हामीले, म त सद्भावना परिषददेखिको मान्छे हो। 40 सालदेखि मधेस आन्दोलन गरे, नयाँ होइन। जुन बेला कसैको जन्म थिएन त्यो बेला यहाँलाई बिर्सेको होइन, पार्टीको नाम भन्न अल्झिन्छु भनेको हो। मैले के भनेको छु भने, हामीले के हेर्यो भने एउटा 6 महिनाको आन्दोलन शान्तिपूर्ण संसारको एउटा मिसाल हो, उदाहरण हो। 6 महिनाको नाकाबन्दी? नाकाबन्दी पनि हो। त्यो पनि शान्तिपूर्ण हो? बिल्कुल शान्तिपूर्ण। कहीँ बन्दुक चलाएन हामीले, कहीँ बम पड्काएनौँ, कसैलाई मारेनौँ, बरु आफै मर्यो। भोक हडताल गराइदिनु भयो नि जनताको। जनताले दुःख पाए, जनताले दुःख पाए। चलाउनु पर्छ, चलाएनौँ भने अनि चलाउनु पर्छ। बन्द गर्ने गरी नाका बन्द गरिदियो भने बन्दुक चलाउनु पर्छ। जनताले दुःख पाए। जनताले दुःख किन पाउँछ भने आन्दोलनमा आजै पनि जुलुस निस्किराखेको छ। कुनै बाटोबाट त निस्क्यो होला। ट्राफिक अस्तव्यस्त छ, अस्तव्यस्त हुन्छ, जनता त दुःख पाउँछन्। त्यो आन्दोलन किन हुन्छ भने त्यसको नर्भस के हो भने, सरकारलाई दुःख दिनलाई, जनतामाथि दुःख पर्दाखेरि यदि वेलफेयर सरकार हो भने त उसले सुन्छ, चाँडै सुन्छ। सरकारलाई दुःख कुन अर्थमा हुँदैन भने, सरकारको मनले कुनै पनि, मैले ओली सरकारको मात्रै कुरा गरेन, सरकारको नेतृत्वमा रहेकाहरूको मनले आन्दोलन नसुन्ने, उहाँहरूको सुरक्षालाई मध्यनजर गरेर उहाँहरू जहाँ जहाँ छुनुहुन्छ त्यसको कई किलोमिटर टाढासम्म निषेधित क्षेत्र घोषणा गर्ने। गाह्रो त कसलाई हुन्छ? जो यही सरकार सञ्चालनका लागि ट्याक्स तिर्न गइराखेको छ, जो मजदुरी गर्न गइराखेको छ, जो हामी जस्तो 8 घण्टा ड्युटी गर्न आइराखेको छ। हामी त लाइफमा पुगेन भने जागिर जान्छ नि। त आन्दोलन त हामी यहाँ छौँ कहाँ छौँ भन्ने त्यो प्लेट हेरेर त्यही कारण मैले के कति दुःख हुन्छ सडकमा। बिल्कुल बिल्कुल हुन्छ। त्यस कारणले जहाँ लोकतन्त्र हुन्छ, जहाँ वेलफेयर सरकारको कल्पना गरे हुन्छ, यो सरकार वेलफेयरको सरकार हो, म भन्दिनँ, तर त्यहाँ किन गरिन्छ भने जनतालाई दुःख हुँदाखेरि सरकार सम्झोस्। बुझ्छ त सरकारले,
नेपालका यो राजनीतिक सरकारले दलले त महामारीमा म इलाज गर्दिनँ भनिदियो, अब कति बुझ्छ भन्ने। सरकारले नै गरिरहेछ इलाज। सरकारले गर्दिन भनिदियो, निर्णय गरिदियो। सर्वोच्चले भने तिमीले गर्नुपर्छ, तिम्रो संविधानमा आधारभूत कुरालाई हेर्नुपर्ने, निःशुल्क इलाज गर्नुपर्ने लेखिएको छ। त्यो फन्डामेन्टल राइटलाई लिकन हामीले नै बनाए स्वास्थ्य ऐन। स्वास्थ्य ऐनमा के भन्यो भने आधारभूत रोग के हो, त्यसमा हामीले सङ्क्रमण रोगलाई पनि राख। यो सङ्क्रमण रोग महामारी होइन, यसको इलाज म गर्दिनँ भनी पाउँछ? अझ भन्छ म इलेक्सन गर्छु। जो सरकारले जनताको इलाज गर्दैन त्यसले इलेक्सन गर्छ? नक्ली कुरा गर्ने कहाँ छ यसको बजेटमा पैसा? चुनावमा जानुहुन्छ कि जानुहुन्न? चुनावमा नै जाने, चुनाव नै लडिकन आएको मान्छे हो। जानुहुन्छ? लोकतन्त्रलाई विश्वास गर्ने मान्छेले चुनावमा जान्छ। तर यदि अहिलेको सर्वोच्चको निर्णय संसद विघटनको पक्षमा त्यसलाई सदर गर्ने गरी भयो भने निर्वाचनको म तयारी जाँदैनौँ, जानुहुन्न? जाँदैनौँ। इलेक्सन 5 वर्षमा हुन्छ, आवधिक इलेक्सन। यो कबुल गरे, अब रोजै भङ्ग गरिदिने, यो तपाईँको हिस्ट्री यदि बसाले भने। सर्वोच्चको निर्णय विपरीत आन्दोलनमा जानुहुन्छ? हामीले त कतिचोटि सर्वोच्चको पनि निर्णय जलाएका हौँ। यो कुनै नयाँ प्रश्न हामी कहाँ होइन। वरिष्ठ अधिवक्ता भएर यहाँले बोल्दै हुनुहुन्छ सम्मानित अदालतप्रति उच्चारण गरिने भाषा शब्दहरूका बारेमा मैले यहाँको अगाडि भन्न त्यति सुहाउँदैन। यहाँ बढी जानकार हुनुहुन्छ। सम्मानित अदालतलाई विश्वास गर्ने हो। जब सम्मानित अदालतले नै संविधानमाथि विश्वास गर्दैन भने त्यसलाई के भन्ने? सम्मानित अदालत भन्ने? के गाउँमा भुजा चिउरा खाएर बसेको सर्वसाधारणले मात्रै कानुन र संविधान मान्नुपर्छ? प्रधानमन्त्रीले नमान्ने, राष्ट्रपतिले नमान्ने, सर्वोच्च अदालतले यो संविधानलाई नमान्ने भने हामी मान्छौँ? त्यसकारण मैले के भने धेरै कुरा गरिनँ। अहिले पनि विश्वास त गरेन। 3वटा बाटो अख्तियार गर्ने विषयमा एउटा सर्वोच्च अदालत पनि। तो अविश्वास गरेर गएको हो कि विश्वास गरेर गएको? त्यसकारण म त विश्वस्त छु। किनभने हेर्नुहोस्, कार्यपालिका गैर संवैधानिक काम गरिसके, राज्यको 3वटा अङ्गले सञ्चालन हुन्छ। व्यवस्थापिका भङ्ग भइसके, एकछिनको लागि अहिले भङ्ग नै छ। तेस्रो न्यायपालिका हो, त्यसले पनि संविधान मानेन, त्यसमा जनताको विश्वास रहेन भने देश चल्छ? कसले चलाउने त? कार्यपालिका फेल, व्यवस्थापिका फेल, न्यायपालिका फेल भयो भने देश चल्ने कसरी? संसद विघटन भइसकेपछि अब संसद ब्युत्यो भने मुलुक झन् द्वन्द्वमा जान्छ भन्छन्। जाँदैन। किन जाँदैन भने संविधानको प्रस्तावनामा नै के लेखिराखेको छ भने हाम्रो सार्वभौम सत्ता पहिले राजा र संसदमा थियो, अहिले संसदमा पनि होइन। अहिले जनतालाई हामी सार्वभौम भनेका छौँ। सम्पूर्ण अधिकार जनतामा छ। जनताले राजकीय अधिकार कसरी प्रयोग गर्छ, सार्वभौम आफ्नो अधिकार कसरी प्रयोग गर्छ भने आफ्नो प्रतिनिधि वारिस पठाएर, प्रतिनिधि सभाबाट। यही न हो हाम्रो शासन व्यवस्था। त्यो व्यवस्थालाई अहिलेको लागि भङ्ग नै गर्यो। त्यो चिन्ता ज्यादा हो कि व्यावहारिक रूपमा हेर्दाखेरि कतिपय सांसद त सरकारबाट पाउने तलब भत्तालाई 2 दिनको खर्च पनि मान्दैनन्, जो फरक प्रक्रियाबाट आएका छन्। संसदमा आर्थिक रूपले सम्पन्न व्यक्तिहरूको उपस्थिति बाक्लिँदै गएको छ, राजनीति गरेर गरिबै भएकाहरूको उपस्थिति कम छ। तर तलब भत्ता गयो, भाडा तिर्न गाह्रो भयो, कार्यकर्ताको उपचार गर्न, कार्यकर्तालाई माने पो कार्यकर्ताले नेता मानिदिन्छन् हाम्रो देशमा, होइन? अस्पतालसम्म भेट्नु पर्यो, दान दक्षिणा दिनु पर्यो, अलिकति टिकट काटिदिनु पर्यो, परिस्थिति हेरेर मिलाउनु पर्यो। त्यो रोजीरोटी गयो भन्ने चिन्ता हो। होइन, त्यो चिन्ता त गर्दैनौँ। खर्च गर्न सकेन भने नेताले, कार्यकर्ताले नेता मान्दैन यो देशमा। त्यो चिन्ता किन गर्दैनौँ भने आखिर त जितेर आएको या समानुपातिक पनि निर्वाचित नै प्रतिनिधि हो।
त्यो 5 वर्षको लागि त्यही हो। गयो नि त यो महिनादेखि त अब खाताहरू बन्द होला नि। बन्द भयो। तर के रहेछ भने त बाँकी त छ नि दुनियाँमा प्रोफेसन। म भोलि बैग उठाउँला नि, जो लायकको छ बैग उठाउँला त जाउँला कहीँ, कसैको लिगल एडभाइजर बनुला, अदालतमा गएर बहस गरौँला। त्यस कारणले यही नै बेरोजगार भएको महसुस चाहिँ गर्नुभयो, अब विकल्प खोज्दै हुनुहुन्छ। होइन विकल्प के, मेरो संसद पद कसैले हरण गरे भने मेरो वरिष्ठ अधिवक्ता कसैले हरण गर्दैन। जुन बेलासम्म मेरो सास हुन्छ त्यो बेलासम्म त म वरिष्ठ अधिवक्ता हुन्छु नि। त्यसले कसले पर्यो भने अदालतमा बहस गर्न जान तयार हुनुहुन्छ? जान्छु नि, मसँग प्रोफेसन गरिराख्या हो, 30 वर्ष गरे हो, कुनै नयाँ होइन। सबैसम्म यी विकल्प यस्ता अवसर छैन भने निर्वाचित सांसदहरूलाई यसै पनि चित्त दुख्या छैन भने पनि यहाँहरूको उद्देश्य नै राजनीति गर्नेको उद्देश्य नै मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, त्यो बन्नका लागि जनप्रतिनिधि बन्नु पर्यो। यहाँ संसदीय समितिको सभापति हुनुहुन्छ, त्यसको केही सेवा सुविधा छ। 5 वर्षका लागि जितिसकेको दिन ढुक्क भइन्छ। धेरै राजनीतिमा आएकाहरू पछिल्लो समय राजनीतिमा लगानी गर्ने, भोट किन्ने, पैसा खर्च गर्ने अनि गलत काम गरेर त्यो उठाउने, मैले यहाँको प्रसङ्गमा भनिनँ, त्यस्ता व्यक्तिहरू बिच बाटोमै छुटेका छन्। उनीहरूको त आक्रोश कति होला भन्नुहोस् त। 1 करोड 2 करोड निर्वाचनमा खर्च गर्नुभएको छ। यो प्रश्न व्यावहारिक प्रश्न हो। म त्यसलाई अहिले किन चर्चा गर्दिनँ भने त्यो निकम्मा निर्वाचन आयोग भएर भएको, त्यो व्यक्ति खर्च गर्नेको दोष दिँदैन। कति संयन्त्र छ, 165 वटा त प्रतिनिधि सभाको निर्वाचन क्षेत्र छ। 800 भन्दा बढी सांसद हुनुहुन्छ यो देशमा। निर्वाचन आयोगको क्षमता कति छ? होइन, क्षमता माग बढाउनु पर्छ, गर्नु दिन्छ सरकारले। मैले के भनेको छु भने निर्वाचन आयोगले मोनिटरिङ गर्ने हो आचार संहिता, अर्को निकाय होइन। हामीलाई 24 लाख खर्चा गर्ने राइट्स दिया छ। 4 करोडसम्म खर्च गर्ने मान्छे छ नि। 10 करोडसम्म खर्चा गर्ने मान्छे होला त कसको निकम्मापन हो? 800 भन्दा बढी त यहाँहरू सांसदै हुनुहुन्छ। बिल्कुल। केन्द्र सरकार र प्रदेश सभामा, केन्द्र सभामा गरेर राष्ट्रिय सभा सहित उम्मेदवार त 1000, एक पार्टीको एक जित्ने हो नि। त्यहाँ त निर्वाचनमा कति पार्टी गए, त्यसको एक उम्मेदवार गर्दाखेरि त्यो त हजारौं उम्मेदवारले खर्च गरेका छन् चुनावमा। जित्नेको त झोकै गएको छ, जसले करोडौं खर्च गरेका छ। न समिति छन्, कानुन बनाउन पाउँछ आफू अनुकूल, न पदमा बस्न पाउँछ। हाम्रो के हो भने जुन किसिमको प्रधानमन्त्री हेर्नुहुन्छ नि, हेर्दैन हेर्ने। एकचोटि आयोगको कुरा पनि मैले गरेका थिएँ, यहाँसँगै लामो डिटेल कुरा गरेका थिएँ आयोगमा। किनकि यहाँ त्यो समितिको सभापति हुनुहुन्छ जहाँबाट आयोगमा पदाधिकारीहरू जानुहुन्छ। त्यो छलफल गरेका हौँ। म एउटै कुरो के भन्छु भने निर्वाचन आयोग हामीले संवैधानिक बनाएछौँ, जसले निर्वाचनको कानुनको ड्राफ्ट गर्छ, पास हुन्छ। त्यो निकायले हेर्नुपर्छ एउटा व्यक्ति इमान्दार र राम्रो आयो भने। त्यो इन्डियामा सेसन आए, आज हेर्नुहोस् बुथ क्याप्चरिङ हुँदैन, गिन्ती गर्छ पुलिस। तपाईँ हजारौं लगाउनुहुन्छ, के वर्क? मैले कति पोस्टर गरेँ, कति गाडी युज गरिराखेको छु, कहाँ भोज भतेर गरिराखेको छु भने यसको लागि धेरै मान्छे चाहिन्छ। त्यो पुलिसलाई अर्डर गरे भने त गरिहाल्छ। पुलिस पछि भाग्छ। यो चिसोमा यहाँहरू आन्दोलन गरिराख्नु भएको छ। फ्रन्ट लाइनर भनेर सरकारले भत्ता दिन्छु भनेर घोषणा गर्यो चैतमा। त्यसभित्र सुरक्षाकर्मी पनि परे। अहिलेसम्म भत्ता आएको छैन। यहाँहरू मिल्नुहुन्छ, यहाँहरू झगडा गर्नुहुन्छ। उहाँहरूको बिहान बेलुका, दिउँसो राति दिउँसो केही पनि छैन, जाडो गर्मी घाम केही पनि। यहाँहरू त एसीवाला गाडीमा बस्नुहुन्छ। भत्ता दिनुपर्छ भनेर कहीँ कतै बोलिदिनु भयो ती सुरक्षाकर्मीको पक्षमा, जो यो पुसमा पनि अब पछि जहाँ नेताहरू जानुहुन्छ लहर लगाएर त्यहाँ जानुहुन्छ। अहिले संसद त छैन, तपाईँ मार्फतै बोल्छु। तपाईँले उनको मात्रै होइन, जो फ्रन्ट लेयरमा बसेर काम गर्छ, स्वास्थ्य कर्मीहरू, उनको दुःख गएर हेर्नुहोस् कति रहेछ।
हामी पनि हो। म चैतदेखि यो मास्क म लगाएर भन्दैछु, म निश्वासिया छु यहाँ, सास फेर्न पाएको छैन मैले। म तपाईँ होइन भने होइन, मैले एउटा देखाएँ। दोस्रो पुलिसकर्मी हो, तेस्रो तपाईँको पत्रकार बन्धु हुन्। अझ डाइरेक्ट फोटो लिएर घुम्ने त कति दुःख होला। त्यो पुलिसभन्दा कम त हुँदैन, सँगसँगै दौड्छन्। सँगै दौड्छन्। त्यस कारणले विशेष व्यवस्था गर्नै पर्छ। लोक फेयर जुन हो, लोक कल्याणकारी जुन देश हो, किन सरकार चाहिन्छ? नभए डिक्टेटरले चलाइहाल्थ्यो नि। के भन्छ भने डिक्टेटर पनि बिनो भोलेन्ट हो भने राम्रै हुन्छ। हिटलर पनि कसैका लागि राम्रो थिए। छोडिदिनुहोस् न, त्रेतामा रामचन्द्र राम जप्छौँ हामी, उनीकै थिए। कुनै जनताले चुनिया थियो? डिक्टेटर नै हो, जसलाई जनताले लाएन। जे भन्थ्यो त्यही हुन्थ्यो। त्यस कारणले के रहेछ भने तपाईँले भने कुरो ठिक हो। जसले जुन किसिमको परिश्रम गर्छ त्यो किसिमको उसले पारिश्रमिक पाउनुपर्छ। पाएन भने त्यो पनि शोषण। राज्यमा हुँदा ध्यान दिनुपर्ने कुरा हुन्। खैर यो त प्रसङ्ग बस उठेको कुरा भयो। यद्यपि पाउनै पर्छ। धेरैले धेरै दुःख गरेका छन् कोरोना विरुद्धको लडाइँमा, तर उहाँहरूमाथि अन्याय भएको छ। दोस्रो कुरा मैले के जोड्न खोजेँ भने आन्दोलन गर्ने भनेर जसपाले घोषणा गरे। कस्तो आन्दोलन? टायर बाल्नुहुन्छ कि नारा जुलुस लगाउनुहुन्छ कि धरना दिनुहुन्छ कि? हामीले अहिले दुईटा आन्दोलन गरिसक्यौँ। आज पनि आन्दोलन छ। एउटा आन्दोलन हामीले प्रदर्शन गरेका थियौँ जिल्लामा, सम्पूर्ण जिल्लामा, देशभरिकै जिल्लामा प्रदर्शन गऱ्यौँ। आज हाम्रो के रहेछ भने साङ्केतिक रूपबाट हामीले प्रधानमन्त्री राष्ट्रपतिको पुतला जलाउने, केही त गाउँमा पनि जलाइराखेको छ, गाउँपालिका स्तरमा पनि जसपाले गरिराखेको छ। पुतला किन जलाउँदै हुनुहुन्छ? तिमीहरू भ्रष्ट हो, तिम्रो आवश्यकता यो देशमा छैन, तिमीहरू संविधान मान्दैनौ, कानुन मान्दैनौ भने तिम्रो के औचित्य भनेर पुतला जलाएको। अब हाम्रो प्रोग्राम के छ भने 2 दिनको मसाल जुलुस र त्यसपछि फेरि धरना यादीको काम रहेछ 12 गतेसम्म। त्यसपछि हामी फेरि आन्दोलनको घोषणा गर्छौँ। सर्वोच्चको निर्णय पनि कुरिराख्नु भएको छ। त्यो त कुर्नै पर्यो नि, नकुर्नै भने त कुरो हुँदैन। प्रतिपक्ष दलहरूका बीचमा सहकार्य भयो? कुराकानी 1-2 चोटि बस्या हो, सबैले कबुल गरे हो यो गैर संवैधानिक कदम हो। त्यो पछि अहिले यो बीचमा प्रतिपक्ष मात्रै होइन, सरकारका पार्टी नै अहिले रोडमा आइसकेका छ। पार्टी त विभाजनकै अवस्थामा पुगेको छ। विभाजन त टुङ्गो लाग्न बाँकी छ। टुङ्गो लाग्न विभाजन त भनेर पहिचान अब निर्वाचन आयोगले गर्दैछ। त्यो त विभाजन त भइहाल्यो नि। उसलाई निकालिदियो, उसलाई निकालिदिए। अब बहुमत कसको पक्षमा छ त्यसको निर्णय गर्न बाँकी छ। त्यो मूल पार्टी हुन्छ, जो अल्पमतमा हुन्छ त्यसलाई अर्को पार्टी खोल्ने मौका दिन्छ। प्रचण्डको नेतृत्वमा सरकार बन्यो, संसद बिउतियो भने मानिलिउँ, जनता समाजवादी पार्टीको समर्थन हुन्छ? यो त के भन्नुभयो भने भोलि के हुन्छ त्यो कुरा अहिले हामीसँग भएको छैन, गरे पनि छैन। तर हाम्रो के हो भने 5 वर्ष सरकार चलोस्। अब कसले चलाउने? जुन पार्टीलाई सरकार चलाऊ भनेर जनताले मत दियो त्यो पार्टी त फुट्यो। अझ देशमा पार्टीहरू छन्, त्यही नेकपा मात्रै एउटा पार्टी हो। कसको नेतृत्वमा? जसपाको नेतृत्वमा नि बन्न सक्छ? बन्न सक्छ नि। भोलि त संसद आयो भने त संसदले यो कुराको निर्णय गर्छ। संसदले निर्णय गर्छ, राजनीतिक सहमतिले तय गर्छ। ओली चाहिँ हुनु हुँदैन भन्ने यहाँहरूको धारणा हो? होइन, ओली त फेल भइसक्यो नि। ओली माथि बहुमतको अविश्वास लागिसक्यो। दर्ता भएकै छैन त। त्यो त संसद विघटन पछि दर्ता गरेर हुन्छ। प्रक्रियामा जानु पर्यो नि। यहाँ त कानुनको व्याख्या गर्ने व्यक्ति हो। पहिले दर्ता हुन्छ अनि जान्छ। बिउज्यो भने त के त्यो दर्तालाई च्याथेर फालिदिया हुन्छ कोही? बिउज्या छैन अहिलेसम्म। बिउज्यो भने गइहाल्छ त्यहाँ। अविश्वासको प्रस्ताव बिउजे पछिको कुरा गरे हो नि। सरकार सञ्चालन गर्ने विषयमा कांग्रेस पनि आशावादी छ। यहाँहरूको बीचमा छलफल भएको छ? हामीले अहिले त्यति हदसम्म कुरा गरिसकेका छैनौँ।
आन्दोलन किन भएको यो छ। अस्थिरता किन ल्याइराख्नु भएको छ त? अस्थिरता किन लायो भने स्थिरता लाउनको लागि अहिले अस्थिरता केही दिन गर्नै पर्छ। देशले संविधानले कल्पना गरे यो देशको विकास होस्, पटक पटक सरकार नजाओस्, त्यो पार्टी संविधान त यहाँहरूले नफुटोस्। मानि नै राख्नु भएको थिएन, अहिले त्यो किन प्रिय भयो? जुन संविधान च्यात्नु भयो, जलाउनु भयो, जुन संविधानको जारी भएको दिन कालो दिवस मनाउनुहुन्छ, जुन संविधान चित्त नबुझेर मुलुकमाथि 6 महिना नाकाबन्दी लाउनु भयो, अहिले त्यो प्रिय भयो यहाँहरूलाई? बिल्कुल प्रिय छैन। त्यो मैले अघि अनि पनि के भने त्यसका बचाउँदै हुनुहुन्छ त? सम्पूर्ण प्रावधानको विरोध गरे होइन। जबसम्म संशोधन हुँदैन भने, संशोधन नभएसम्म त देश मुलुकको त्यही संविधान हो। हामीले त अलग कुनै संविधान त बनाउन यति सक्दैन। भनिदिनुहोस् कि ओलीकै विरोध गर्न भए पनि संविधान स्वीकार गर्नुभयो हो? होइन, संविधान स्वीकार गरे होइन, असहमति आज पनि छ। तर देशमा जुन संविधान छ त्यो संविधान बाहेक हामी जाने हो भने त हतियार उठाउनु पर्यो, अर्को त बाटै छ। विघटन भइहाल्यो भने त निर्वाचनमा पनि जानुपर्ने रहेछ नि, त्यसो हो भने त्यो त। त्यो हेरौँला, मलाई लाग्दैन कि यो देशमा निर्वाचन हुन्छ। जसलाई औषधि उपचार गर्ने जनतासँग पैसा छैन, जसको बजेटमा पैसा राखेको छैन, उसले निर्वाचन गराइहाल्छ। निर्वाचन गराउनलाई यो गरे हो, एउटा फर्मुलिटी मात्रै देखाएको। कसरी मुख छोप्ने त? किनकि यहाँहरूलाई जब विगतका सबै मुखमा दाग लागिहाल्छ नि, अनि मान्छेले छोप्छन्। मुखमा दाग लगाए त्यो छोप्नलाई एउटा इलेक्सनको बहाना गरे, अरू केही पनि होइन। दाग छुपिएको हो, निर्वाचन हुँदैन भन्ने कुरा हो। बिल्कुल। अब अन्त्यमा छौँ, अन्त्यमा हुन्छ के त? मुलुक यति अस्थिरतातर्फ उन्मुख भइराखेको छ, जनताहरू राजनीतिक स्थिरताको पक्षमा छन् सदैव, त्यस कारणले बहुमत समेत दिन खोजे, दिए। तैपनि जनतालाई फेरि यो यहाँहरूले आन्दोलन गर्ने बहानामा अस्तव्यस्त गरिदिनु भएको छ। यसको लागि हामीले बाटो बडो राम्रो बनाइदियो। जनताका प्रतिनिधिलाई को संस्थालाई जोगाउँ, त्यो सर्वोच्चबाट जोगोस्, सभामुखबाट जोगोस् र एउटा सरकार बनोस्। जसको सरकार बने पनि ओली नै भोलि बहुमत लाउँछ भने ओलीले बनाउन सक्छ। हामीले के टाउको फोडेर पनि बहुमत लागेको व्यक्ति बन्दैन भनेर हुन्छ? भोलि उनको बहुमत हुन्छ भने बनिहाल्छ नि। 2-3 महिना धाँधली भयो भनेर फेरि आन्दोलन हुन्छ चुनावपछि। अविश्वासकै प्रस्ताव आएको हो नि। विश्वास उहाँले बहुमतबाट देखाइदिएको भए त संसद विघटन हुन्थ्यो, गर्नु पर्थ्यो। त्यसकारण के छ भने सरकार बन्छ, देश चल्छ। 1-2 महिना अलमलमा पड्या हो, जनताले दुःख पाउने अवस्था भएछ। यो सम्पूर्ण राष्ट्रपति र प्रधानमन्त्रीको कारणले जनता दुःख पाइराखेका छन्। दुःख पाउनु हुँदैन। समयका लागि धेरै धेरै धन्यवाद। हस्त हामी देखापढी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कणसँग। जनता समाजवादी पार्टीले संसद विघटनको विषय गैर संवैधानिक भन्दै आन्दोलन गर्ने घोषणा गरिसकेको छ र बिहिबार मात्रै सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर संसद सुचारू गर्नका लागि आह्वान गरेको छ। अग्निप्रसाद सापकोटाले सर्वपक्षीय बैठक बोलाएर राजनीतिक सहमतिको प्रयास गर्ने भनेर जवाफ दिएको पनि उहाँले आज हामीलाई बताउनु भएको छ। आज दिनभरको कुरा गर्ने हो भने नेकपा भित्र पनि माधव नेपाल प्रचण्ड समूह आन्दोलनमा उत्रिएको छ। माइतीघर मण्डलामा हामी यहाँ छौँ लेखेका प्ले कार्ड बोकेर निर्वाचन आयोगसम्म पुगेका छन् भने यता सर्वोच्च अदालतमा संसद विघटनका विरुद्धमा परेका रिटहरू, त्यसलाई बदर गर्नुपर्छ भनेर परेका रिटहरूमाथि सर्वोच्च अदालतले सरकारको नाममा कारण देखाऊ आदेश दिएको छ। अब हुन्छ के भन्ने सबैको पर्खाइ सर्वोच्च अदालतकै निर्णय हो र त्यसपछि राजनीतिक पार्टीहरूले के गर्ने भनेर आफ्ना रणनीतिहरू तय गरिरहेका छन्। यसै बिचमा हामीले दोस्रो ठुलो प्रतिपक्षी दल जसपा नेता लक्ष्मणलाल कणसँग कुराकानी गऱ्यौँ। देखापढी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।